गाइस के छ वेलकम टु माई भ्लग है त। आज चाहिँ धेरै दिन पछाडि भ्लग सुरु भयो किनभने आई वाज नट फिलिङ वेल, म बिरामी थिएँ, त्यही भएर भिडियो हेरिदिनु पर्यो के गाइस। खै त भिडियो नहेरिदिने अनि जाँगरै नचल्ने के भिडियो बनाउनै। यसो युट्युब हेरेँ, त्यस पछाडि 18 भ्युज, 3 लाइक, द्याट्स नट सो गुड। राम्रो भएन नि त्यो त। अलिकति हेरिदिनु पर्यो कि भिडियोलाई, नछुटाइकन कमेन्ट हालिदिनु पर्यो, लाइक गरिदिनु पर्यो। सो हिचिकाउनु भएन के, त्यही भएर आजको भ्लग चाहिँ नाइटबाट सुरु गरौँ है त। भ्लग नाइटबाट सुरु गरौँ। आज चाहिँ कुखुरा काटेको छु, एउटा मात्रै कुखुरा बाँकी भइहाल्यो। अनि त्यसलाई के राखिराख्नु भनेर काटेर रेडी गरेर राखेको छु। अब पकाउँछु, प्रेसर कुकरमा पकाउनु पर्ने भएको छ। त्यो चाहिँ छोडेको कुखुरा हो, त्यो खोरमा त्यो दाना खुवाएर यति बोसो पलाएर राखेको होइन। त्यत्तिकै दाना पनि खानिदिने, त्यत्तिकै भुइँमा छोडिदिने। त्यस्तो गरेर चाहिँ हुर्काएको कुखुरा हो त्यो। त्यही भएर अब चाहिँ लोकल कुखुरा जस्तै हुन्छ त्यो, प्रेसर कुकरमा सिट्ठी लगाएर खानुपर्छ अब त्यो कुखुरा चाहिँ। अब कुखुरा पनि काटिसकेँ, केलाएर सबै रगत छ यहाँभरि आफैले काटेको कुखुरा काटेर चाहिँ रेडी भयो। 1.5 किलो जति भएछ कुखुरा, धेरै भएको छैन। यी 1.5 किलो कुखुरा यहाँनिर। अनि यो अदुवा लसुन जिरा धनियाँको पेस्ट बनाउनको लागि। अनि यहाँनिर चाइनिज धनियाँ छ यता, चाइनिज धनियाँ छ यता चाहिँ। यहाँनिर चाहिँ चाइनिज धनियाँ यता अब आफै फलिरहेको थियो। चाइनिज धनियाँ रोपेर पहिला रोपेको थियो अरे, अनि अहिले चाहिँ आफै फलेको धनियाँ। अब पकाउन स्टार्ट गर्नु पर्यो है त। अब चाहिँ मिक्सरमा पिर्नु पर्यो यो सुक्या अदुवा लसुन धनियाँको। अब चाहिँ घिउ पनि सिद्धिन थालिसकेछ। घिउ हालेर पकाउनु पर्यो। घिउ हालौँ, भाँडा रितो बनाइदिउँ। अब मासु हाल्नु पर्यो यसरी। आफूले त पकाउन आउँदैन, यसरी हो भने पकाउनु आफूले। अब चाहिँ एकछिन यसरी भुटौँ यसलाई। अनि भुटेर मसला पिनेर हाल्नु पर्यो। यो बोइलर जसरी नै पानी निस्किरहेको छ भने यसमा बोइलर त होइन, यो लोटन हो। पानी भने चाहिँ आफै नुन बेसार हालेर एकछिन छोडिदिनु पर्यो। मसला हाल्ने पालो, मसला हाल्ने। यहाँनिर अलिकति धुलो खोर्सानी हालिदिनु पर्यो, कलर अलिकति आउँछ। अनि हल्का पिरो पनि भइन्छ। ओहो, यो त धेरै पिरो भयो जस्तो। अब यहाँनिर अघिको अदुवा लसुनको पेस्ट यति हाल्न त परिहाल्यो। अब यति अब यसलाई एकछिन यसरी चलाइदिनु पर्यो। मसला ससला सबै हालिसकेँ। यसलाई मसला भुटेर यसरी राखेर हेर्दाखेरि त स्मेल चाहिँ खतरा आइरहेछ। अब प्रेसर कुकरमा सिट्ठी पनि लागेर पनि रेडी भयो। मासु कस्तो भयो हेरौँ है त गाइस। अब मासु चाहिँ यस्तो भएछ गाइस। प्रेसर कुकरमा पकाएको मासु चाहिँ यस्तो भएछ है गाइस। स्मेल चाहिँ यस्तो मिठो स्मेल आछ। स्मेल भनिसके पछाडि चाहिँ यस्तो मिठो आछ कि स्मेल कुरै नगरौँ, यस्तो खतरा स्मेल आछ। यहाँ हेरौँ न गाइस, यहाँ मैले पकाएको है, फर्स्ट टाइम प्रेसर कुकरमा पकाएको। अब खाना पनि पकाउनु पर्यो। अब यो डेक्चीमा खनाइदिनु पर्यो। अड्छ अड्दैन थाहा छैन, हेरौँ है त। अब
मासु पकाएर पनि रेडी भयो यता माम बसाले। अब चाहिँ मुकबाङ गर्नुपर्छ जस्तो छ आज चाहिँ है। यसो मुकबाङ भिडियो बनाउँ जस्तो लाग्यो है त। ल है त अब चाहिँ हामी मुकबाङ भिडियो बनाउँदैछौँ। आज चाहिँ मेरो साथमा गौरव भाइ जोडिएको छ। आज दुईजना भएर चाहिँ मुकबाङ। हेलो गाइस, मेरो नाम चाहिँ गौरव पण्डित। म चाहिँ 10 वर्षको भएँ। म कक्षा 4 मा पढ्छु। म चाहिँ कुमार दाइको ब्रदर। पोल्यो हात पोल्यो। तरकारी ग्रेभी छैन, हल्का गिलो गिलो टाइपको मात्रै बनाएको छु। कस्तो भएछ लेट्स ट्राई। कलेजी ग्रेभी हालौँ यहाँनिर। यहाँनिर छ ग्रेभी, मासु, जेस। अब मिठै छ होला, हेरौँ पहिला खाएर हेरौँ। अथा पोल्यो ग्रेभी पुग्यो तँलाई? यस, मा पुग्यो। पुग्यो। अब यहाँनिर अचार छ है गाइस। अचार, साग, यो मुलाको अचार, यो साग। सागहरूमा मलाई अचार मन पर्दैन। खोर्सानी चाहिँ म पनि खाँदिनँ। खोर्सानी यहाँनिर, मुलाको अचार यो भइहाल्यो यहाँनिर। ओहो दाइ, तपाईँ पनि आउनुभएको हो, तपाईँ पनि पढ्नुहुन्छ होइन? जोडिरहनु हामीसँग। अनि लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल त गाइस, अब खाना चाहिँ रेडी हुनु पर्यो। कस्तो भएछ फर्स्ट बाइट? नुन कस्तो भयो, खोर्सानी कस्तो भयो? यो बाइट चाहिँ हजुरहरूको लागि है त। सो यमी। धेरै मिठो छ है। फर्स्ट ट्राई। मिठो मिठो मिठो। तपाईँहरू पनि हामीसँगै यसरी नै जोडिरहनु होला। यस्तै राम्रो भिडियो हामी हाल्छ। मासु गाइस, मासु मिठो मिठो मासु। It's a kind of mukbang. यो अचानक यो बनाएको भिडियो हो। के अरे मुकबाङ चाहिँ यो अचानक बनाएको, केही प्लान नगरिकन मासु बनाउँदै थिएँ। भएन फर्स्ट ट्राई मुकबाङ भनेर यसो मुकबाङ ट्राई गर्न थाल्यो। अब सफ्ट ड्रिङ्क्स हुन्थ्यो, के हुन्थ्यो अरूकोमा। म सफ्ट ड्रिङ्क्स खाँदिनँ, सो त्यही भएर सफ्ट ड्रिङ्क्सको सट्टामा यहाँनिर ग्लास अफ वाटर छ है त। यस। वाटरमा कहिले चेस गर्नु हुँदैन। किन? हार्ड ड्रिङ्क्स भए चेस गर्नु मिल्छ। यस। एन्ड कोल्ड ड्रिङ्क्स त्यसमा पनि टेस्ट गर्न मिलिहाल्छ होइन? ओहो धान त राम्रोसँग पिनेन क्या हो यार। धानै छ त राम्रोसँग पिनेन जस्तो छ यार। प्राय धान गयो भने त गइहाल्यो नि। मासु कस्तो भयो होला भिडियो चाहिँ? मासु चाहिँ एकदम मिठो भयो क्या, अरूभन्दा पनि। दाइ, तपाईँ 5 स्टार होटलमा गएर काम गर्दा पनि हुन्छ।
Oh my god. So yummy. And so sweet. एकदमै मिठो मिठो यमी यमी। आज चाहिँ दिनभर ल्याएर मासु खाइयो। आज त हो होइन, मैले पनि यी दुईजनाले कति मासु खायो होला त गाइस, यहाँनिर यति पो बाँकी भयो त नि दुईजनाले। यसले पनि मासु आज धेरै खायो, मैले पनि मासु धेरै खाएँ। अब चाहिँ भिडियो इन्डिङतिर आउनु थाल्यो जस्तो लाग्यो। मुकब्याङको चाहिँ भाडा मात्नु छ अब एक डङ्गुर, के गर्नु अब भाडा मात्नु परिहाल्यो। है त गाइस, अब चाहिँ लगभग सिद्धिन थाल्यो, थाल पनि रितो हुन थाल्यो। अब ल्यामा भने जसरी नै लास्ट बाँकी। यसको पनि सिद्धियो, अब मेरो पनि सिद्धियो। खाएर मासु चाहिँ जिन्दगीमा फर्स्ट टाइम पकाएको प्रेसर कुकरमा, त्यही पनि कस्तो मिठो लाग्यो होइन। हड्डी पनि छोड्नु मन लागेको छैन भने के गर्नु। अब चाहिँ सिद्धि है गाइस। अब भाडा मात्नु परिहाल्यो खाएर। भाडा चाहिँ जित्यो, मासु यति बाँकी। यो चाहिँ भोलिलाई, अचार यति बाँकी भयो, यो पनि भोलिलाई, भोलि बिहानको लागि हुन्छ। अब चाहिँ भाडा माग्नु पर्यो है त गाइस। भाँडासाँडा पनि माझेर सकियो। अब भिडियो एन्डिङ गर्नु पर्यो। अनि लाइक मलाई चाहिँ अलिकति लाइक अब चाहिँ आई क्यान डु है भने जसरी 43 सब्सक्राइबर भइसकेछ। सो प्लिज गाइज डु नट फर्गेट टु लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त। कमेन्ट गर्न पनि नभुल्नु होला है त। भिडियो चाहिँ हेर्दै गर्नु होला। यति भन्दैमा आजलाई गुड नाइट। फेरि भोलि भेट्ने बाचा गरौँ या नगरौँ, आई डोन्ट नो।